हेलो एभ्रिवान। अब म चाहिँ काठमाडौँमा अलिअलि सपिङ अलिअलि कामहरू फिनिसिङ टचहरू दिनुपर्ने छ होइन। मोटर बाइकमा हिँड्नुपर्ने छ। त्यसो भएपछि आज मैले मोटर ब्लगिङ गर्नेछु होइन। मम्मी ल म निस्केँ है। मलाई चाहिने अरू केही छ र? वालेट, मोबाइल, साँचो, ब्लुबुक। मम्मी गएँ। फुटुङ साइडतिर मेरो साथीको घर छ होइन। त्यहाँ एउटा पार्सल पुऱ्याइदिनु छ। अस्ट्रेलियाबाट साथीले पठाएको थियो होइन। 3 विक्स भइसक्यो डेलिभर गर्न भ्याइरहेको थिएन। तर अब त्यही त आज अलिकति फुर्सद छ होइन। त्यो म आज पुऱ्याइदिइहाल्छु। यता अगाडि काठमाडौँ भ्याली छ होइन। यता माथि भुवनेश्वरी मन्दिर हुँदै यता 3 टिपले पनि जानु मिल्छ। मेरो घर एरियातिर अलिकति बाटो चाहिँ अलिकति गाह्रो छ। पिच त पहिला भइसकेको थियो तर बर्खामा होइन पुरै पानीले बगाउँदा अहिले पुरै अफरोड जस्तो भइसक्यो। यो चाहिँ जितपुर फेदिको बस पार्क छ त्यहाँ। यस्तै बाटो चाहिएको छ कि त्यहाँ माथि पनि सोधा पानीले असर नपरोस्। कताबाट जाउँ भन्ने भइरहेछ। राइटबाट पनि जानु मिल्छ, लेफ्टबाट पनि जानु मिल्छ। आज यो रोड ट्राई गरिदिउँ त्यहाँ लेफ्टबाट भेटिन्छ। एक्सप्लोर गर्न चाहिँ मलाई एकदमै मनपर्छ होइन। स्पेसली अफ रोड्सहरू मेरो फेभरेट छ होइन। यो सब खेती भइरहेछ पुरै यता एरियामा होइन। धान फलिरहेछ, कोदो रोपिरहेछन्, भेजेजहरू पनि छ होइन। माथि पुरै बस्ती छ। रोड छ अलिकति अफरोड नै रहेछ साइड। आज मैले DJI को माइक फर्स्ट टाइम राखेर मोटो ब्लगिङ गरिरहेको छु होइन। मोस्ट प्रोबेबली अब यहाँबाट राइट टर्न छ होला है। और मेबी दिस इज द वान। काभ्रेस्थली भन्ने ठाउँ रहेछ नि त यो मेरो फर्स्ट टाइम हो यो लोकेसनमा आउँदाखेरि। एप्रोक्सिमेटली 15 मिनट्स लाग्छ होला यहाँबाट डाँडागाउँ पुलिस स्टेसन जहाँ मेरो साथीको घरको लोकेसन त यहाँ राम्रो छ, हाइटमा छ होइन। मोटरसाइकलमा रिजर्भ लाग्न लाग्यो जस्तो मलाई फिल भयो होइन। अब तेल बचाउहरू यहाँमा लाग्नुपर्छ है। त्यो मोटर बाइक वर्कसप जस्तो छ होइन। यहाँ अलिकति पेट्रोल हाल्नुपर्छ जस्तो छ। अलरेडी रिजर्भ। Let's give it a shot later. Alright, रिजर्भ लागेको जस्तो छ होइन। होइन धेरै भइसक्यो मैले यो बाइक नचलाएको होइन। यो बाइक मैले फर्स्ट ह्यान्ड चलाएको थिएँ होइन। 2 years 2.5 मेबी। नेपालको धेरै ठाउँमा यसले ट्राभल गरेँ है। अहिले मोर देन 10 years भइसक्यो। 2014 में मैले लिएँ जस्तो लाग्छ।
मुस्ताङ गयो, कालिम्पोङ गयो, धेरै ठाउँहरू गयो। अब काठमाडौँ भ्याली नजिकै होइन, बाहिर बुटोल, पोखरा, always travel around Nepal. Hello, Pandey. बाटो एक्चुअली रङ वे आएको थिएँ होइन, फर्स्ट लेफ्ट हो यहाँबाट एक्चुअली होइन। पिपल डाँडा ओके, म अलमोस्ट आइपुगे जस्तो लाग्छ। ओके, अलमोस्ट देयर है, seems to me. Okay, I'm there actually. That's the police station, I know. म यहाँ चाहिँ रोकिन्छ। मम्मीले फोन गरेर बाहिर निस्किन भन कि, ल ल ल रोडमा निस्किन भन, ल ल ल। भर्खरै साथीको पार्सल पुऱ्याइदिएर अब म चाहिँ नेक्स्ट डेस्टिनेसनको लागि निस्केको छु होइन। हरे कृष्ण बहिनीहरू नारायण दाइकोमा खाना बन्द छ अरे होइन, त्यही भएर तिनीहरूलाई मैले आरबी कम्प्लेक्स लिएर बर्गर हाउसमा बोलाएँ होइन। म त्यहाँ 10 मिनट्समा पुग्छु, यताबाट सौगाको निस्किने सर्टकट छ होइन। यहाँनिर चाहिँ एउटा मन्दिर छ अनि पिपल्स क्याम्पस छ। अब भिन्टेज कार हेरौँ होला, दिस इज पिपल्स क्याम्पस। यता लेफ्ट साइडमा यहाँ मोटो छ, द्याट्स थिएटर पार्टी। इन्द्रचोक जाने बाटो आए। इन्द्रचोक आइपुगे। यो विशाल बजार चोक आउँदैछ त्यहाँ, यो विशाल बजार सपिङ मल हो होइन। यो चाहिँ चोक भयो होइन। राइट साइडतिर बस अन्तपुर अच्छा भाइ 1 मिनट अवे। अन्जुहरू कहाँनिर छ, लेट्स फाइन्ड देम है। अन्जु के छ, उता त आउनु, भित्र हालिदिन्छु बाइक के छ। थ्याङ्क यू। अन्जु जहाँ हिँडिसक्नु भयो, के छ भन्छ? चिकन खायौ, मिठो भयो। ल सुरज अर्केबाट इन्द्रचोकतिर नि, यो इन्द्रचोकदेखि असन निस्किने चोक
जहिले जाम योबाट यो असन हो फेरि होइन मेन असन छ म अहिले भोट आइटी जान्छ होइन भोट आइटी यहाँबाट रत्न पार्क छ है धेरै बसी आयौँ यो गल्ली चाहिँ कलेज लाइफ सकेपछि नै आएन होला सायद यता ललित कला क्याम्पस छ होइन यो चाहिँ रत्न पार्क है यो चाहिँ दरबार हाई स्कुल यताबाट वीर हस्पिटल एरिया टुडिखेल एरिया यो रानी पोखरी त्यो चोक जमल चोक यो चाहिँ जमल एरिया अब लैनचोर हुँदै घरतिर फर्किँदैछ होइन यो युनिकर्न यहीँबाट किनेको 52-20-25 होइन यही होन्डा सोरुमबाट किनेको 10 वर्ष अगाडि यहाँबाट थमेल जाने बाटो त्यहाँबाट लैनचोर जाने बाटो होइन म चाहिँ थमेल हुँदै जाने विचार गरेँ होइन यो गल्ली चाहिँ थमेलको नाइस एरिया यो बाटोहरू यहाँबाट अस्कल एरिया पनि पुगिन्छ होइन स्ट्रेट गयो भने यता पर्पल भेज छ यहाँ भित्र यता पर्पल कलरमा पर्पल भेज ल्याएको छ होइन यहाँ त्रिसरा पनि रहेछ होइन एकदमै पपुलर एरिया हाई डेन्सिटी अफ टुरिस्ट हुने ठाउँ यहाँबाट लेफ्ट साइडबाट गयो भने 7 घुम्ती बाटो गइन्छ होइन यो 7 घुम्ती चोक म चाहिँ यता राइटबाट जान्छु होइन त्यहाँबाट 100 रुपियाँ चोक निकाल्छ यता गयो भने त्यो 7 घुम्ती चोकको बाटो होइन यहाँबाट राइट गयो भने लैनचोर पुग्छ फेरि अनि अमृत साइन्स क्याम्पस थमेल चोक लेफ्ट यो वान वे हो होइन त्यही भएर यहाँबाट ओन्ली लेफ्ट हुन्छ अब यहाँबाट राइट टर्न पनि गर्नुपर्छ यताबाट क्षेत्रबाट अघि गएको थिएँ होइन यता अहिले 100 रुपियाँको होला त त्यहीँबाट तल भइरहेको छ यताबाट गयो भने स्वभाव पनि हुँदै ऊ माथि स्वयम्पू पनि पुग्न सकिन्छ होइन म चाहिँ अहिले बालाजु जाँदैछु बालाजु बाइपास हुँदै म जिपको ट्रेनिङ निस्किन्छु म अहिले बालाजुको पुल सोरगुटे जाने पुल लिएर आइपुगेँ होइन यता बसपट एरिया माछा पोखरी एरिया होइन यता चाहिँ वनस्थली एरिया ढुङ्गेधारा हुँदै कलम यता माथि चाहिँ नेपाल त जुटपुर फेरि तारकेश्वर बाइपास एरिया है दामी बाटो छ क्या हो पटोल्सहरू छ होइन त्यही पनि होइन बाबा हाल्के त्यतिको बाटो दामी भयो DJI को Osmo Action 4 होइन क्यामेराबाट खिचेको फुटेज हो यो होइन 40-50 km/h स्पिड छ होइन बम्पी रोड्सहरू छ होइन स्पिड हेर न यहाँ ट्याक्सीको होइन तुफान छ क्या एक्सिडेन्ट पो भयो यहाँ ओके ट्राफिक हो could be the traffic I may try to find an alternate way है यहाँबाट त जानै सक्दैन र यत्रो ठुलो गाडी ट्राफिकले जानै दिँदैन त्यहाँ जाम हुन्छ अभियस कुरा हो क्या वनस्थली ढुङ्गेधारा एरियाबाट पछाडि जुन डाँडा छ होइन यही डाँडा हो त्यहाँ एउटा आर्मी बेस छ होइन चेकपोस्ट जस्तो छ त्यहाँ माथि यताको माथिबाट गएर गयो भने नेसनल पार्क पनि पुग्न सकिन्छ तर अहिले म चाहिँ यहाँबाट एउटा अल्टरनेट वे टिटो छ होइन
बस्छ है मेरो घर कपाल मिहिनेत छ त्यो जितपुर फेरि बसमा I'm home.